थ्योरीमा यो यहाँ तल थ्योरीमा जति कुराहरू लेखेको छु त्यो सबै यहाँ नाइट्रोजन साइकलमा आउने कुराहरू त्यहाँ थ्योरिटिकली एक्सप्लेन गरेको छ। अब त्यो थ्योरिटिकली एक्सप्लेन गरिएको कुराहरूलाई यहाँबाट तपाईँले प्र्याक्टिकली हामीले यो डायग्रामको रूपमा कसरी त्यसलाई एक्सप्लेन गर्ने भन्ने कुरा यहाँनिर गर्ने। अब हाम्रो अब सुन्नु है, नाइट्रोजन साइकलमा के हुन्छ भने यो हाम्रो प्रकृतिमा नाइट्रोजन र अक्सिजन एकअर्कालाई अत्यन्तै मन पराउने एकअर्काका ग्यासहरू हुन् होइन। एउटाले अर्कालाई मन पराउने, एउटा अर्काले अर्कालाई मन पराउने, तर एकअर्कामा कहिले पनि सँगै बस्न नचाहने यिनीहरू होइन। सँगै पनि बस्ने, लभ पनि पर्ने, सँगै बस्न डेटिङ जान पनि नमान्ने पनि कुरा हुन्छ र हुँदैन नि त। त्यही भएपछि यिनीहरूलाई एकदम पुरै टेन्सन परेछ होइन। अनि यो वायुमण्डलमा भएको नाइट्रोजन है, अलिकति म नाइट्रोजन र अक्सिजनको लभ परेको कथा पनि तपाईँलाई सुनाउँछु यहाँदेखि। वायुमण्डलमा भएको नाइट्रोजन र अक्सिजन एक अर्कालाई अत्यन्तै मन पराउने भए तापनि तर सँगै बस्न कहिले पनि नचाहने यो अक्सिजन है होइन। सँगै बस्न नचाहने भनेको यिनीहरूको बिचमा त्यति सजिलै रियाक्सन हुन नसक्दो रहेछ। यो वायुमण्डलमा भएको अक्सिजन र नाइट्रोजन एक अर्कामा अब रियाक्सन हुनका लागि यिनीहरूलाई टाइम चाहिँ लाग्दो रहेछ, त्यति सजिलै रियाक्सन नहुँदो रहेछ। अनि यो नाइट्रोजन भयो, यो अक्सिजन होइन। अब लभ पनि पर्ने, मन पनि पराउने, सँगै बस्न नचाहने भइसकेपछि अब एक दिन अब यिनीहरू अब के गर्ने, अब डेटिङमा गएछन् अरे, घुम्न गएछन् अरे, कुनै राम्रो ठाउँमा बसेर गफ गर्न खोजे, ए नजिक बसौँ न भन्ने, ए नजिक आउन भन्ने, नजिक जान नपाउने। यसको अर्थ नाइट्रोजन र अक्सिजन त्यत्तिकै एउटा साधारण अवस्थामा रियाक्सन गर्न नचाहने, यिनीहरू रियाक्सन नहुने। यिनीहरूलाई रियाक्सन गर्नको लागि अर्को एउटा एक्सटर्नल एजेन्ट चाहियो क्या। अनि त्यही बेलामा के भएछ भन्दाखेरि एकदमै त्यो लाइटनिङ भएछ, बिजुली चम्किन थालेछ आकाशमा होइन। अनि बिजुली चम्किसकेपछि बिजुली चम्केको त तुरुन्तै त्यहाँबाट लाइटनिङ हुन्छ नि त। अनि त्यो त्यहाँबाट गडाङगुडुङ आउँछ, मेघ गर्जिन्छ। अनि त्यो बेलामा चाहिँ के हुन्छ, जब अप्ठ्यारो पर्छ, अप्ठ्यारो परेपछि एकअर्काको साथ चाहिन्छ नि त। अनि त्यही बेलामा जब यहाँदेखि बिजुली चम्किन्छ, लाइटनिङ आउँछ प्रकृतिमा, प्रकृतिमा बिजुली चम्किन्छ, यसलाई लाइटनिङ भनेर लेख्नु है, बिजुली चम्काइ भनेर लेख्नु पनि भए पनि यसलाई हुन्छ। जब यो प्रकृतिमा बिजुली चम्किन्छ, त्यहाँबाट गडाङ्ग हुन्छ, त्यतिखेर मात्र यो नाइट्रोजनले अक्सिजनसँग झ्याम्मै अँगालो मार्दो रहेछ। जब यिनीहरूको बिचमा अब कम्बिनेसन हुन्छ, यिनीहरूको बिचमा जब एकअर्कामा यिनीहरू कम्बाइन्ड हुन्छन् नि, अब तिनीहरूले कम्बाइन्ड भइसकेपछि तिनीहरूले त्यहाँबाट एकअर्कामा कम्बाइन्ड भइसकेपछि त्यहाँबाट थर्ड कम्पाउन्डको फर्मेसन हुन्छ होइन। त्यहाँबाट नाइट्रिक अक्साइड बनाउँछन् है। प्रकृतिमा जब बिजुली चम्किन्छ, वायुमण्डलमा भएका नाइट्रोजन र अक्सिजन एकअर्कामा संयोजन भएर संयोजन भएर कम्बिनेसन भएर त्यहाँबाट नाइट्रिक अक्साइड बनाउँछ। यसलाई ब्यालेन्स गर्दा यहाँनिर 2 चाहियो होइन। नाइट्रोजन पनि 2वटा, अक्सिजन पनि 2वटा छन्। यो वायुमण्डलमा बिजुली चम्किँदाखेरि यहाँबाट नाइट्रिक अक्साइड, त्यहाँले तपाईँले ब्राकेटमा यतापट्टि लेख्नुहोस् नाइट्रिक अक्साइड भनेर लेख्नुहोस् है। यो यहाँ अब यो लेख्न ढिलो अप्ठ्यारो हुन्छ, तपाईँले यो ब्राकेटमा NO भनेको नाइट्रिक अक्साइड हो। अब यो वायुमण्डलमा नाइट्रिक अक्साइड बन्छ, जब यो नाइट्रिक अक्साइड भनेर वायुमण्डलमा जान्छ। अनि अब बिजुली चम्केपछि के गर्छ, वर्षा त्यो गडाङगुडुङ भएपछि त्यहाँबाट पानी पर्न थाल्छ, बादलबाट पानी पर्न थाल्छ। अनि यो बर्सातको पानीसँग नाइट्रिक अक्साइडको यहाँनिर संयोजन हुन्छ। यो बर्सातको पानी नाइट्रिक अक्साइडसँग मिल्छ। त्यो मिलिसकेपछि अब के हुन्छ, नाइट्रिक अक्साइड वर्षाको पानीसँग मिसिएपछि नाइट्रिक अम्लको रूपमा, नाइट्रिक एसिडको रूपमा HNO3 जसलाई हामी नाइट्रिक एसिड भन्छौँ, नाइट्रिक एसिडको रूपमा यो जमिनमा खस्छ है। जब यो नाइट्रिक अक्साइडले H2O सँग रियाक्सन गर्छ, बर्सातको पानीसँग प्रतिक्रिया गर्छ, त्यहाँबाट नाइट्रिक अक्साइडको रूपमा यो हाम्रो जमिनमा खस्छ। नाइट्रिक अक्साइडको रूपमा जमिनमा भनेको अब यो एज अ एसिड रेनको रूपमा, अम्लीय वर्षाको रूपमा जमिनमा खस्छ है। यहाँनिर यो भनेको एसिड रेन हो होइन, एसिड रेनको रूपमा जमिनमा खस्छ। किनभने यो अम्ल भएर पानी खस्नु भनेकै त्यसैलाई अम्लीय वर्षा भनिन्छ होइन। एसिड रेन, यसलाई एसिड रेन भएर जमिनमा खस्छ। यो यहाँ अब राम्रो लेखिँदैन, राम्रो बुझ्नुलाई यो एसिड रेन भएर जमिनमा खस्छ। अब जमिनमा यो नाइट्रिक एसिडको रूपमा खसेको, जमिनमा खसेको पानी जमिनमा भएका विभिन्न ब्याक्टेरियाहरूले, जमिनमा भएका विभिन्न खनिज पदार्थहरूले, लवणहरू र ब्याक्टेरियाहरूले त्यो नाइट्रिक एसिडलाई नाइट्राइटमा चेन्ज गर्छन्। सबैभन्दा पहिले
NO2 मा चेन्ज गर्छन् है। यो भनेको नाइट्रोजन डाइअक्साइड अथवा नाइट्राइट, यतापट्टि ब्र्याकेटमा तपाईँले नाइट्राइट भनेर लेख्नु होला, नाइट्राइट भनेर लेख्नु है, ट हुन्छ है लास्टमा फेरि। यो नाइट्रिक एसिड रेनको रूपमा जमिनमा आइसक्छ। जमिनको सतहमा आइसकेपछि माटोमा भएका विभिन्न ब्याक्टेरियाहरूले त्यहाँ भएका खनिज पदार्थहरूसँग प्रतिक्रिया गरेर यो नाइट्रोजन डाइअक्साइड अथवा नाइट्राइट भन्छ। मैले यहाँ ब्राकेटमा लेख्ने कुरा छोडेको छु है। यो भनेको नाइट्रिक अक्साइड हो, NO भनेको नाइट्रिक अक्साइड हो, NO2 भनेको नाइट्राइट हो है। नाइट्रोजनका डिफ्रेन्ट कम्पाउन्ड अक्साइडहरू छन् यहाँ। यो भनेको नाइट्राइट हो, नाइट्राइट है लास्टमा। अनि यो नाइट्राइट फर्दर डिकम्पोज भएर अझै यसलाई नाइट्रेटमा चेन्ज गर्दछन्, NO3 मा चेन्ज गर्दछन्। त्यहाँ भएका ब्याक्टेरियाहरूले NO3 मा चेन्ज गर्दछन्। यो NO3 भनेको फेरि ब्राकेटमा लेख्नु, यो नाइट्रेट हो, अहिलेको नाइट्राइट हो, यो भनेको नाइट्रेट हो, NITRATE नाइट्रेट, NITRITE हो यो चाहिँ है। यहाँनिर लेख्नु होला, यसको यो नाम लेख्नु होला। अब यहाँ हेर्नुहोस्, अब यो वायुमण्डलीय नाइट्रोजन, यो पृथ्वीमा यो प्रकृतिमा यो बिजुली चम्काइको के महत्त्व छ भन्दा वायुमण्डलीय नाइट्रोजनबाट हुँदै यो विभिन्न प्रक्रिया हुँदै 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 यो माटोभित्र एउटा जमिनभित्र एउटा नाइट्रेट बन्ने प्रक्रिया यहाँसम्म बनिसक्यो। अब यो बन्नका लागि विभिन्न ब्याक्टेरियाले काम गर्यो होइन। यो सम्पूर्ण प्रोसेसलाई हामी नाइट्रोजन फिक्सेसन भन्छौँ। यहाँसम्मको प्रोसेस हो नाइट्रोजन फिक्सेसन भनेको। हेर्नु है, धेरै कुरा विचार गर्नु है। वायुमण्डलीय नाइट्रोजन अक्सिजनसँग रियाक्सन गर्दै बिजुली चम्किँदाखेरि अक्सिजनसँग रियाक्सन गरेर नाइट्रिक अक्साइड बन्छ। नाइट्रिक अक्साइड वर्षातको पानीसँग मिलेर नाइट्रिक अम्लको रूपमा जमिनमा खस्छ, अम्लीय वर्षाको रूपमा। यो अम्लीय वर्षा जमिनमा आइसकेपछि जमिनमा भएका विभिन्न ब्याक्टेरियाहरूले खनिज पदार्थहरूसँग त्यो पानीलाई रियाक्सन गराउँदै त्यहाँबाट नाइट्राइट बनाउँछ। नाइट्राइटबाट फर्दर यो नाइट्रेट बन्छ। यो नाइट्रेट भनेको हरिया बोट बिरुवाको लागि सबैभन्दा उपयुक्त खानेकुरा हो, इम्पोर्टेन्ट फुड हो। यो भनेको इम्पोर्टेन्ट न्युट्रिसन्स हो है। यसलाई यो उत्पादकहरूले प्रयोग गर्छन्, प्रोड्युसरहरूले प्रयोग गर्छन् यो है। प्रोड्युसर भनेको अटोट्रफहरूले प्रयोग गर्छन्। यो भनेको के हो, नाइट्रेट भनेको हरिया बिरुवाको लागि अत्यन्तै राम्रो खानेकुरा हो। यसैबाट हरिया बिरुवाहरूले खानेकुरा प्राप्त गर्छन् है। प्रोड्युसर, यो नाइट्रेट प्रोड्युसरले प्रयोग गर्छन्। अनि यो प्रोड्युसरलाई प्रयोग गरेर यो कन्ज्युमरहरू बाँच्छन् होइन। उत्पादकलाई प्रयोग गरेर हामी उपभोक्ताहरू बाँच्छौँ, कन्ज्युमरहरू बाँच्छौँ हामी होइन। यहाँ कन्ज्युमर, यहाँ अब कन्ज्युमर भनेपछि सबै त्यो फर्स्ट डिग्री, सेकेन्ड डिग्री, थर्ड डिग्री सबै कन्ज्युमरहरू यहीँ पर्छन् है। यो अब राम्रो लेखिँदैन, आफैले लेख्नुलाई। यहाँ प्रोड्युसरदेखि अब कन्ज्युमर, प्रत्येक उत्पादक, यो नाइट्रेटबाट उत्पादकहरू बाँच्छन्, उत्पादकहरूलाई प्रयोग गरेर उपभोक्ताहरू बाँच्छन्। र हरेक उपभोक्ताहरू उत्पादकहरू आफ्नो जीवनको अन्त्यकालमा के गर्छन् त, मर्छन् र जमिनमा झर्छन्, जसलाई हामीले सडाउने, कुडाउने, त्यसलाई जमिनमा मिलाउने काम कसले गर्छ त, यहाँ भएको डिकम्पोजर ब्याक्टेरियाहरूले गर्छ। यसलाई यो ब्याक्टेरियाले डिकम्पोज गरी पुनः जमिनमा नै फर्काउँछन्, प्रकृतिमा नै फर्काउँछन्। DECOM डिकम्पोजर होइन। डिकम्पोजरहरूले यी कन्ज्युमरहरूलाई, प्रोड्युसरहरूको मृत शरीरलाई कुहाउने, सडाउने र यसलाई पुनः जमिनमा नै फर्काएर वायुमण्डलमा नै फर्काउने काम गर्छन्। अब यो सम्पूर्ण प्रोसेसलाई चाहिँ हामी नाइट्रोजन साइकल भन्छौँ। यही हो नाइट्रोजन साइकल भनेको। अब यहाँ अझै बुझ्नुपर्ने कुराहरू अझै बाँकी नै छ है। यहाँ जस्तो अब यो वायुमण्डल नाइट्रोजनबाट हामीले कहाँ हुँदै हुँदै कहाँ नाइट्रेटमा पुग्यौँ, अनि नाइट्रेट फेरि फर्केर पुनः वायुमण्डलीय नाइट्रोजनमा फर्कियो। यो सम्पूर्ण प्रक्रियालाई हामी नाइट्रोजन साइकल भन्छौँ। अनि फेरि अर्को नै तरिका छ, यो वायुमण्डलीय नाइट्रोजनलाई विभिन्न नाइट्रिफाइङ ब्याक्टेरियाहरूले डाइरेक्ट नाइट्रेटमा चेन्ज गर्ने प्रोसेस पनि छ है। वायुमण्डलीय नाइट्रोजन विभिन्न नाइट्रिफाइङ यो ब्याक्टेरियाहरूले चेन्ज गरेर डाइरेक्ट नाइट्रेटमा चेन्ज गर्ने प्रक्रिया छ। यसलाई नाइट्रिफिकेसन भनिन्छ। यहाँनिर यो लामो धर्कमा तपाईँले लेख्नुलाई नाइट्रिफिकेसन भनेर, यो भनेको नाइट्रिफिकेसन हो है। यहाँनिर अब लेख्नु सजिलो छ, NITRI यो नाइट्रिफिकेसन हो। यो वायुमण्डलीय नाइट्रोजन डाइरेक्ट नाइट्रेटमा चेन्ज हुने प्रक्रिया हो।
अँ अनि त्यो चाहिँ चाहिँदैन, तर त्यहाँ त्यो ब्याक्टेरियाहरूले काम गर्छ। अँ अँ त्यो यो हो त्यो ब्याक्टेरियालाई नाइट्रिफाइङ ब्याक्टेरिया भनिन्छ होइन। नाइट्रिफाइङ ब्याक्टेरियाको कारण वायुमण्डलीय नाइट्रोजन डाइरेक्ट नाइट्रेटमा चेन्ज हुने प्रोसेसलाई हामी नाइट्रिफिकेसन भन्छौँ। अनि यसको रिभर्स प्रोसेस पनि छ यस्तो। अब यो बाटोमा भएको नाइट्रेटहरू डाइरेक्ट वायुमण्डलीय नाइट्रोजनमा फर्किने प्रक्रिया पनि छ, यसलाई डिनाइट्रिफिकेसन भनिन्छ। ल यतापट्टि डिनाइट्रिफिकेसन भनेर लेख्नुहोस् यहाँनिर, डिई अनि यहाँदेखि पछाडि नाइट्रिफिकेसन है, डिनाइट्रिफिकेसन भनेर। यो डिनाइट्रिफाइङ ब्याक्टेरियाले गर्दाखेरि यो माटोमा भएको नाइट्रेटहरूलाई पुनः वायुमण्डल नाइट्रोजनमा डाइरेक्ट चेन्ज गरिदिन पनि सक्छ, त्यसलाई डिनाइट्रिफिकेसन भनिन्छ। अब यो एउटा डायग्राम तपाईँले कन्ठ गर्नु पर्यो, याद गर्नु पर्यो है। यो याद गर्नलाई मैले त्यो डायग्राम किन बनाएको भने यो पछाडि त्यो थ्योरीमा मैले ठ्याक्कै पोइन्ट वाइज रूपमा एभ्री पोइन्टमा ठ्याक्कै यो कुरा त्यहाँ लेखेको छु है। अब त्यो कुरा भन्दा पनि यहाँबाट यसरी हामीले जान्यौँ भने नि यो कुरा सबै जहिल्यै यो दिमागमा सेट भइरहन्छ क्या। यो वायुमण्डलीय नाइट्रोजन अक्सिजनसँग रियाक्सन गर्छ होइन, त्यो लाइटिङको उपस्थितिमा प्रकाश बिजुली चम्किँदा मात्रै हो। कहिलेकाहीँ परीक्षामा त्यो हुन त अब त्यो रिटर्न पेपरहरूमा सोध्थ्यो स्कुल लेभलमा, अब यहाँ त अब यस्तो रिटर्न पेपर नसोध्ने भएको बेला त्यो कुरा त नसोध्ला। तर यो प्रकृतिमा यो हुन त यहाँ सोधिदिन सक्छ, अप्सन लामो लामो अप्सन दिएर सोध्न सक्छ। प्रकृतिमा बिजुली चम्काइको महत्त्व तलका मात्रै कुन हो भनेर क्वेसन सोधिदिन सक्छ होइन। नाइट्रोजन यो अक्सिजनसँग रियाक्सन गर्दै नाइट्रिक अक्साइड बनाउने, नाइट्रिक अक्साइड हुँदै हुँदै यो नाइट्रेटसम्म चेन्ज हुने प्रोसेस। यहाँ यसैका लागि लाइटनिङ चाहिन्छ। बिजुली चम्किएन भने नाइट्रेटहरू बन्दैन। यदि नाइट्रेट बन्यो भने उत्पादकहरूले खानेकुरा प्राप्त गर्न सक्दैनन्। यदि उत्पादकहरू नै भएन भने त्यहाँबाट उपभोक्ताहरूको अस्तित्व रहँदैन होइन। अनि त पारिस्थितिक पद्धति नै चल्दैन नि, एउटा साइकलै चल्दैन होइन। त्यसैले यो सबै इम्पोर्टेन्ट छ, हरेक कुराहरू इम्पोर्टेन्ट छ। यो नाइट्रेट हुनु भनेको बिरुवाहरूको लागि सबैभन्दा उच्च स्तरीय पोषक तत्त्व हो होइन। त्यसैले यो सबै प्रक्रिया हुनका लागि हामीलाई के हुनु पर्यो, प्रकृतिमा बिजुली चम्कायो। यो बिजुली चम्काउँदाखेरि एकदम 3000 डिग्री सेल्सियस बराबरको टेम्परेचर माथिबाट जेनेरेट हुन्छ क्या। हाई टेम्परेचरमा मात्रै यिनीहरूले रियाक्सन गर्छ। नाइट्रोजन र अक्सिजनले त्यति सजिलै रियाक्सन गर्दैन। अघि मैले नाइट्रोजन र अक्सिजनको लभ पार्नुको कारण के हो भने लभ पनि पर्ने, एकअर्कामा नजिक पनि हुन नचाहने भएपछि त मिल्दैन नि त, लभ पर्दैन नि त। त्यसैले अब नजिक हुनका लागि तिनीहरूलाई के गर्नु, तिनीहरूलाई नजिक बनाउने काम यो लाइटनिङले गराउँछ, बिजुली चम्काइले गराउँछ। चम्काइ पछाडि जुन गड्याङ्ग थर्किन्छ नि, थर्केपछि त एकअर्काको साथ चाहिन्छ नि त होइन। अप्ठ्यारोमा परेपछि चाहियो, त्यही अप्ठ्यारोमा पार्नको लागि लाइटनिङ हुन्छ। त्यहाँबाट नाइट्रिक अक्साइड NO भनेको नाइट्रिक अक्साइड बन्छ, त्यो वायुमण्डलमा रहन्छ। माथिबाट फेरि अब गड्याङ्गडुङ गरेपछि एकछिनमा पानी पर्छ, त्यो परेको पानीले त्योसँग रियाक्सन गर्छ, नाइट्रिक एसिड बनाउँछ। त्यो एसिड अनि एसिडको रूपमा जमिनमा झर्छ, त्यसैले हामी एसिड र अम्लीय वर्षा भन्छौँ। अम्लीय वर्षा जमिनमा आइसकेपछि माटोमा भएका विभिन्न ब्याक्टेरियाहरूले त्यसलाई नाइट्राइट पहिले सुरुमा नाइट्राइटमा चेन्ज गर्छ, अनि फर्दर त्यसलाई नाइट्रेटमा चेन्ज गर्छ, अनि फर्दरमा नाइट्रेटमा चेन्ज गरिसकेपछि यो नाइट्रेट चाहिँ हरिया बिरुवाको लागि उत्पादकको लागि पोषक तत्त्व, उत्पादकले प्रयोग गर्छन्, त्यहाँ उत्पादकहरू जन्मिन्छन्। उत्पादकबाट खाएर उपभोक्ताहरू बाँच्छन् र आफ्नो जीवनको अन्त्यकालमा यिनीहरू मर्छन्। मरेपछि ब्याक्टेरिया यो विच्छेदकले तिनीहरूलाई विच्छेदन गरेर पुनः प्रकृतिमा फर्काइदिन्छ। यो सम्पूर्ण प्रोसेसलाई नाइट्रोजन साइकल भनिन्छ। अब यहाँदेखि पछाडि है यो नाइट्रोजन र अक्सिजनको साइन्टिफिक लभ भनौँ यसलाई होइन। यिनीहरूको वैज्ञानिक तरिकाले लभ पर्दैछ, तर तिनीहरूको लभ पर्नाले हामीलाई नाइट्रोजन साइकल बुझ्न सजिलो भएको छ होइन। धन्न लभ गरेछन्, छोडिदिउँ ती कुरा। अब यहाँ यो वायुमण्डलीय नाइट्रोजन डाइरेक्ट नाइट्रेटमा चेन्ज हुने प्रक्रियालाई नाइट्रिफिकेसन, अनि यो चेन्ज गर्न भूमिका खेल्ने ब्याक्टेरियाहरूले नाइट्रिफाइङ ब्याक्टेरिया भनिन्छ, एजोटोब्याक्टर होइन। त्यो नामहरू छन्, अहिले इक्जाम्पल म त्यहाँ नाम अहिले एकछिनमा भन्छु। अनि फेरि यो माटोमा भएको नाइट्रेटहरू डाइरेक्ट वायुमण्डलीय नाइट्रोजनमा फर्किने प्रक्रियालाई डिनाइट्रिफिकेसन भन्छ। यो यहाँ एरोले देखाएको छ है, डाइरेक्ट यहाँबाट यहाँ यो यत्रो प्रोसेस यत्रो बाटो हिँडेर यहाँ आउने होइन। बल्कुबाट बागबजार आउनका लागि यता सातो बाटो कोटेश्वर हुँदै बानेश्वर माइतीघर पुगेर चाहिँ बागबजार आए जस्तो होइन। यो डाइरेक्ट कालीमाटी हुँदै आएको बाटो जस्तो देखिन्छ होइन। त्यो कुरा अब सम्झिनु पर्यो। डाइरेक्ट वायुमण्डलीय नाइट्रोजन नाइट्रेटमा चेन्ज भयो, नाइट्रिफिकेसन। नाइट्रेटलाई फेरि डाइरेक्ट वायुमण्डलीय नाइट्रोजनमा फर्काइदियो, यो डिनाइट्रिफिकेसन। यो भूमिका खेल्ने ब्याक्टेरियाहरू हुन्छन्, यिनीहरूलाई नाइट्रिफाइङ र डिनाइट्रिफाइङ ब्याक्टेरिया भनिन्छ। अब यही हो, यसैलाई हामी नाइट्रोजन फिक्सेसन भन्छौँ है। अब यहाँ हेर्नुहोस्, अब यसलाई यी कुराहरूलाई अहिले मैले भनेका कुराहरूलाई सरस्वती तपाईँले यहाँदेखि बुझ्नुपर्छ कि बुझ्नु, यहाँ लेखेको कुराबाट बुझ्नुहोस्। अब एकचोटि म त्यहाँ तपाईँलाई देखाउँछु। यो अहिले लेखेका कुराहरू यहाँ सरस्वती आउँछन् है। यो अलिकति जुम बढी भएछ।
अब यहाँबाट भेटिन्छ ल। हामी नाइट्रोजन साइकलमा छौँ। हजुर अराउन्ड 3000 डिग्री सेल्सियस बराबरको टेम्परेचर त्यहाँबाट उनीहरूले प्राप्त गर्छन्। त्यति हाई टेम्परेचर त्यहाँबाट निस्किन्छ। ल वायु यहाँ अब अघि मैले भनेको कुराहरू यहाँ हेर्नु है। वायु 3000 डिग्री सेल्सियस बराबरको वायुमण्डलमा भएको नाइट्रोजन, यहाँ नाइट्रोजन साइकलको कुरा हेर्नु है। यहाँ अघि मैले लेखेको कुरा अहिले तत्कालै मेटेको छैन, फेरि आउँछ। वायुमण्डलमा भएको नाइट्रोजन जमिनमा पुग्ने र जमिनबाट पुनः वायुमण्डलमा फर्किने प्रक्रियालाई नाइट्रोजन साइकल भनिन्छ। वायुमण्डलीय नाइट्रोजन बिजुली चम्किँदा अक्सिजनसँग प्रतिक्रिया गरी नाइट्रिक अक्साइड बन्छ। पहिलो स्टेपको कुरा आयो यहाँनिर है। वायुमण्डलीय नाइट्रोजन अक्सिजनसँग बिजुली चम्किँदा प्रतिक्रिया गरी नाइट्रिक अक्साइड बन्छ। नाइट्रिक अक्साइड वर्षातको पानीसँग घुलेर नाइट्रिक एसिड भई अम्लीय वर्षाको रूपमा जमिनमा पुग्छ। माटोमा भएका लवणहरूसँग मिलेर नाइट्रेट बन्छ, जसलाई बोट बिरुवाहरूले ग्रहण गरी खाद्य श्रृङ्खलामा प्रवाह गर्छन्। जमिनमा पाइने नाइट्रिफाइङ ब्याक्टेरिया, एजोटोब्याक्टर, क्लस्ट्रिडियम, साइनोब्याक्टर आदिले वायुमण्डलमा भएको नाइट्रोजनलाई सोझै नाइट्रेटमा परिणत गर्ने प्रक्रियालाई हामी नाइट्रिफिकेसन भन्छौँ। माटोमा रहने डिनाइट्रिफाइङ ब्याक्टेरिया थियोब्यासिलस डिनाइट्रिफिक्यान्स होइन, माइक्रोकोकस इटिसीले सजीवहरूको शरीर वा अन्य नाइट्रोजनयुक्त यौगिकहरूलाई विच्छेदन गरी पुनः वायुमण्डलीय नाइट्रस अक्साइड, एमोनिया आदिका रूपमा वातावरणमा नै फर्काउने प्रक्रियालाई हामी डिनाइट्रिफिकेसन भन्छौँ। यो अघि मैले जे यो डायग्राममा देखाएँ नि त्यो कुराहरूलाई यहाँ लेखिएको छ है। त्यही कुराको एक्सप्लानेसन यहाँ पुनः एक्सप्लानेसन भनिएको छ। विभिन्न प्रक्रियाबाट वायुमण्डलमा भएको नाइट्रोजन नाइट्राइट र नाइट्रेटमा परिवर्तन हुने प्रक्रियालाई नाइट्रोजन स्थिरीकरण भनिन्छ। यहाँदेखि यो नाइट्रोजनबाट सुरु भएर यहाँ नाइट्रेटसम्म पुग्ने यो लामो बाटो हिँडेर आउने यो टोटल प्रोसेसलाई चाहिँ नाइट्रोजन फिक्सेसन भन्छौँ है। अनि यो साइकल चाहिँ यहाँबाट फेरि घुमेर यहाँसम्म आइपुग्नु जतिलाई नाइट्रोजन साइकल भन्ने हो। यहाँबाट विभिन्न प्रोसेस पार गर्दै गर्दै घुमेर यहाँ आउने प्रोसेसलाई चाहिँ नाइट्रोजन फिक्सेसन भन्ने हो। तर यहाँबाट डाइरेक्ट यहाँ जानेलाई चाहिँ नाइट्रिफिकेसन भन्ने हो। सबै शब्दहरू अलिकतिले अलि थोरै कुराले फरक छन्। तपाईँले विचार गर्नुपर्ने कुरो आफै बुझ्नु होला। यहाँबाट यो विभिन्न प्रोसेस पार गरेर यहाँ आउने योसम्म आइपुग्ने प्रोसेस नाइट्रोजन फिक्सेसन, यहाँबाट डाइरेक्ट यहाँ आउने प्रोसेस नाइट्रिफिकेसन, र यहाँबाट डाइरेक्ट पुनः यहाँ आउने प्रोसेसलाई डिनाइट्रिफिकेसन भनिन्छ। ल यहाँसम्म नाइट्रोजन साइकल।